नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका विभिन्न विषयहरू पढ्न सक्नुहुनेछ र हामीले तपाईहरुलाई पढ्न सजिलो होस् भनेर हरेक विषयको कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका हरेक पाठहरू पढाएर हालिसकेका छौं र तपाईले हाम्रो च्यानलमा गएर पढिदिनु होला र तपाई हाम्रो च्यानलसम्म पुग्नको लागि आफ्नो सर्चमा गएर नेपाल अनलाइन स्कुल भनेर सर्च गर्न सक्नुहुनेछ र त्यहाँ तपाईले हाम्रो च्यानललाई देख्न सक्नुहुनेछ र त्यहाँ गएर आफूले नजानेको विषयहरू खोजी पढ्न सक्नुहुनेछ है त। र यदि तपाईले हाम्रो च्यानललाई पहिलो चोटि भेट्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला र सक्नुहुन्छ भने लाइक र शेयर गर्नु होला र आफ्नो घर गाउँ घरको छरछिमेकमा रहेका आफ्नो दाइ दिदी भाइ बहिनीहरूलाई एउटा नेपाल अनलाइन स्कुल भन्ने च्यानल खुलेको रहेछ। भाइ बहिनीहरू दाजु दिदीहरू तपाईले त्यहाँ गएर आफूलाई चाहिएको पढाइ अथवा आफूले गाह्रो लाग्ने विषय खोजी पढ्न सक्नुहुन्छ भनेर भनिदिनु होला है त। र फेरि पनि नमस्कार मेरा प्यारा भाइ बहिनीहरू, म आज पनि तपाईहरु सामु उपस्थित भइसकेको छु र आज हामी के पढ्छौं भन्दाखेरि कक्षा 3 मा रहेको मेरो गणित भन्ने विषय पढ्छौं है त। हामी सबै कक्षा 3 का भाइ बहिनीहरू हौं र अब हामी के गर्छौं त मेरो गणित भन्ने विषय पढ्ने छौं है त आज। र आज हामीले के पढ्छौं त एकाइ 5 मा रहेको पाठ 13 पढ्छौं है त। कक्षा 3 को मेरो गणित भन्ने विषय को एकाइ 5 मा रहेको पाठ 13 आज हामी पढ्न जाँदै छौं र आज हामी पाठ 13 मा के पढ्छौं त ल भन्नुस् त घटाउ पढ्छौं। के पढ्छौं रे? हो घटाउ पढ्छौं। यो भन्दा अगाडि पाठ 12 मा हामीले जोड भन्ने विषय पढेका थियौं अथवा जोड भन्ने पाठ पढेका थियौं र मलाई विश्वास छ कि मेरा प्यारा भाइ बहिनीहरूले जोड भन्ने विषय अथवा पाठ राम्रोसँग बुझिसक्नु भएको छ होला र मैले त्यहाँ केही 2 वटा जति प्रश्नहरू तपाईलाई दिएको थिएँ। सायद तपाईले गरेर आफ्नो बुवा मम्मीलाई देखाउनु पनि भइसक्यो होला है त। मैले होमवर्कहरू दिन्छु बेला-बेलामा, त्यो होमवर्कहरू तपाईले गरेर आफ्नो बुवा मम्मी अथवा दाइ दिदीलाई देखाउनु होला है त। र आज हामीले के गर्छौं पाठ 13 मा रहेको घटाउ भन्ने पाठ पढ्न जाँदै छौं र पाठ पढ्नु भन्दा अगाडि म तपाईलाई केही कुराहरू भन्छु, ध्यान दिएर सुन्नु होला। र सर्वप्रथम त तपाईले के गर्नु पर्यो आफ्नो हातमा कपी र कलम लिएर बस्नुहोस्। म केही कुराहरू यहाँ सिकाउँछु, केही कुराहरू नयाँ कुराहरू सिकाउँछु। यो पाठमा भएको या यो पाठ भन्दा बाहिरी कुराहरू पनि सिकाउँछु। त्यो कुराहरूलाई तपाईले राम्रोसँग सुन्नु होला, बुझ्नु होला र आफ्नो कपीमा लेख्नु होला। र हामीले यस पाठमा भएका हिसाबहरू पनि हामीले गर्ने छौं र ती हिसाबहरू पनि तपाईले म सँगसँगै बुझेर आफ्नो कपीमा सार्नु होला है त। यति चाहिँ गर्नुपर्छ है, अनि मात्र तपाईले घटाउ सिक्नुहुनेछ। आज यस भिडियोमा हामीले मात्र घटाउ सिक्छौं है त। ल अब म तपाईलाई पढाउन सुरु गरिसकेँ। सबैजना ध्यान दिएर रेडी तयारी अवस्थामा बस्नुहोस् है त। ल यहाँ पाठ 13 मा घटाउ छ। अब मैले घटाउ पढाउन सुरु गरिसकेँ। अब यो घटाउ भन्ने त पाठ रहेछ। अब घटाउ भनेको के हो भन्ने कुरा पनि हामीले थाहा पाउनु पर्छ है त। कस्तोलाई हामीले घटाउ भन्छौं, घटाउको चिन्ह के हो त्यो पनि थाहा पाउनु पर्यो। कहिले कसो देख्नु भएको होला नि 5 - 2 भनेर तपाईले नर्सरी एलकेजी 1 मा पढ्नु भयो होला। हो यो माइनस भन्ने साइन छ नि, यो घटाउ साइन, यस्तो साइन छ नि, हो यसलाई हामीले के भन्छौं त यो चिन्हलाई हामीले घटाउ चिन्ह भन्छौं है त। के भन्ने रहेछौं घटाउ चिन्ह भन्ने रहेछौं। अब हामीलाई यस्तो सजिलो त आउँछ 5 मा 2 घटाउन त आइहाल्छ नि। कति हुन्छ भन्नुस् त 5 मा 2 घटाउँदा? हो 3 हुन्छ। कति हुन्छ रे भन्नुस् 3 हुने रहेछ। हो हामीले घटाउने यसरी नै हो, यसरी नै घटाउने हो। र यहाँ अलि बढी संख्याहरूको हामीले एक संख्यामा घटाउ सिकिसकेका छौं। त्यस्तै 2 संख्याको घटाउ पनि सिकिसकेका छौं। 3 संख्याको पनि
हामीले घटाउ सिकिसकेका छौँ र आज हामी सम्भवतः मलाई लाग्छ 4 सङ्ख्यासम्मको घटाउहरू पनि हामी घटाउन सिक्नेछौँ है त। यसरी हामीले के गर्छौँ त आज घटाउ पढ्न जाँदैछौँ। ल हेर्नुहोस् यहाँ सुरुमा लेखेको छ, के लेखेको छ? घटाउनुहोस् भनेर लेखेको रहेछ। के लेखेको रहेछ? हो, तपाईहरुले ठीक भन्नुभयो, घटाउनुहोस् भनेर लेखेको रहेछ। अब हामीले के गर्नु पर्यो त? घटाउनु पर्यो। हामीले यहाँ सुरुमा एउटा उदाहरण दिएको छ। माछाको चित्रमा हेर्नुहोस् त, ट्याक्क लाएर केही प्रश्नहरू दिएको छ। यी प्रश्नहरू हामीले यहाँ जसरी उदाहरणमा गरेको छ त्यसै अनुसार हामीले गर्नु पर्यो है त। जस्तै यहाँ 100 मा 10 घटाउँदाखेरि 90 भयो। यो त हामीलाई आउँछ घटाउन, यो त सजिलो छ। 100 मा 10 घटाउँदा 90 हुन्छ, थाहा छ। फेरि यहाँ के गर्यो? यो 90 मा फेरि 10 घटायो, कति भयो त? 80 भयो है त। त्यसै गरी अब हामीले गर्नु पर्यो है त। यहाँ भएका प्रश्नहरूको उत्तरहरू हामीले दिने प्रयास गर्नु पर्यो है। बुझेर मात्र लेखौँ है त। पहिला बुझौँ अनि मात्र सारौँला। तपाईले यदि एउटा हिसाब बुझ्नुभयो भने सबै हिसाबहरू मजासँग गर्न सक्नुहुनेछ। त्यसैले राम्रोसँग ध्यान दिएर सुन्नुहोला, बुझ्ने प्रयास गर्नुहोला। अब यहाँ छ 157 मा 10 घटाउने भनेको छ। अब हामीले थाहा छ 157 भनेको 157 हो, त्यसमा 10 घटाउने हो। अब भन्नुहोस् 7 मा 0 घटाउँदा कति हुन्छ? स्याबास 7 हुन्छ। त्यसैगरी 5 मा 1 घटाउनु पर्यो, 10औं स्थानमा रहेको संख्याहरू घटाउनु पर्यो। जसरी हामीले जोड गर्दाखेरि के गर्थ्यौं? पहिला 1 स्थानमा रहेको संख्या जोड्थ्यौं, त्यसपछि 10औं स्थानमा, त्यसैगरी 100औं स्थान, 1000 स्थान, 10औं 1000 स्थान, लाख स्थान, त्यसरी हामी अगाडि बढ्दै जान्थ्यौं। अहिले पनि घटाउँदाखेरि त्यसरी नै घटाउनु पर्छ। पहिला 1 स्थानको घटाउनु पर्यो, त्यसपछि 10औं स्थानको घटाउनु पर्यो अनि 100औं स्थानको घटाउँदै हामी अगाडि बढ्दै जानुपर्छ है त। ल त्यस्तै भन्नुहोस् 5 मा 1 घटाउँदा कति भयो? 4 भयो। अब 1 मा केही घटाउने छ त? छैन नि। त्यसैले 1 को 1 त्यस्ताको तस्तै भयो। कति भयो त? 147 हुने रहेछ। 157 मा 10 घटाउँदा 147 147 हुने रहेछ। अब यही 147 यहाँ लगाएर लेखौँ। अब भन्नुहोस् 147 मा 10 घटाउँदा कति हुन्छ त? फेरि माइनस 10 गर्नुहोस्। त्यही त कुरा हो। 7 मा 0 घटाउँदा 7 भयो, 4 मा 1 घटाउँदा 3 हुन्छ र 1 को 1 भयो, 137 आयो है त। 3 र 7 37 भन्छौँ। यसरी हामीले घटाउन सिक्नुपर्छ। सजिलो छ। तपाईले अहिले भर्खर मैले सिकाएको यही 157 मा 10 कसरी घटाएँ भन्ने कुरा तपाईले जान्नु भएको अथवा बुझ्नु भयो भने अब यहाँ आउने प्रश्नहरू सबै तपाईले गर्न सक्नुहुन्छ है त। ल त्यसो भए अब हामी अर्कोमा जाउँ। हेर्नुहोस् यहाँ के छ? 90 मा 5 घटाउने भनेको छ। अब 90 मा 5 घटाउन त तपाईले जान्नु भएको छ होला। ल घटाउनुहोस् त, 90 मा 5 घटाउनुहोस्, कति हुन्छ? हो, अब यस्तोमा हामीले 0 मा 5 घटाउन सकिँदैन। अब यस्तो अवस्थामा हामीले के गर्नुपर्छ त? हातो लागि गर्नु पर्यो है त। अथवा तपाईले कतै सुन्नु भएको होला, तपाईको बोर्डिङ पढ्ने साथीले भनेको होला, क्यारी ओभर भनेको होला। क्यारी ओभर भनेको होला। अब क्यारी ओभर भनेको के हो यो पनि बुझ्नुपर्छ है त। हातो लागि हो है त। हातो ल्याउने, अर्कोबाट सापट्टि ल्याउनेलाई हामीले के भन्छौँ? हातो लिने भन्छौँ है त। अब यो 9 छ, 9 बाट 1 यता गयो, कति भयो? 10 हुन्छ। 1 छ, यहाँ 0 छ, यहाँ अगाडि 1 आयो, 10 भयो। 10 मा 5 घटाउँदा 5 भयो। 9 बाट 1 घटिसक्यो अथवा सापट दिइसक्यो, 9 ले 1 सापट दिइसक्यो भनेपछि अब 9 मा 1 घटाउनु पर्यो, कति हुन्छ? 8 हुन्छ। त्यही 8 यहाँ तल लेख्नु पर्यो। कति हुने रहेछ? 8 र 5 85 हुने रहेछ। अब 8 र 5 85 मा 5 घटाउँदा त 80 हुन्छ, यो थाहा छ हामीलाई। त्यस्तै 62 मा 5 घटाउनुहोस् त कति हुने रहेछ? अब त तपाईले थाहा पाउनु भयो। 62 मा 5 घटाउँदा कति हुन्छ? 5 र 7 57 हुन्छ। 5 र 7 57 मा 5 घटाउँदा 5 र 2 52 हुन्छ है त। कसरी आयो सर 52 भनेर तपाईले सोध्न सक्नुहुन्छ। ल म एकचोटि एउटा सिकाउँछु, त्यसपछि हामी फटाफट गर्नेछौँ है त। यहाँ के छ? 6 र 2 62 छ। 62 मा 5 घटाउनु पर्यो। अब 6 बाट 2 बाट 5 घट्दैन।
अब 6 बाट 1 यता गयो, हातो दियो, 2 ले 10 रुपियाँ सापट माग्यो आफूलाई, अथवा यहाँ कति भयो, 2 ले 10 रुपियाँ सापट माग्यो भने कति हुन्छ, 10 र 2 जोड्दा 12 भयो, 12 मा 5 घटाउँदा कति हुन्छ, 7 हुन्छ। र यहाँ कति छ, 6 मा 6 ले, अथवा यो 6 भनेको 10औं स्थान छ, 6 10 बाट 1 10 उता गएपछि कति भयो, 5 10 भयो। त्यही 5 भनेको 5 10 लाई यहाँ तल लेखेर 57 भयो। र यो 57 मा फेरि 5 घटाउँदा के हुन्छ, -5 गर्दा 7 मा 5 घट्छ 2 भयो। यो 5 मा केही छैन घटाउने भनेको 0 घटाउने, यो 5 जस्ताको त्यस्तै आयो, कति भयो त, 52 भयो है त। यसरी हामीले के गर्यौं त, यहाँ दिएको घटाइसकेका छौं। ल अब हामी अर्कोमा जाउँ। ल भन्नु, 100 मा 20 घटाउँदा 80 हुन्छ, यो त थाहा छ। त्यस्तै 80 मा 20 घटाउँदा 60 हुन्छ। त्यसैगरी 173 मा 20 घटाउनुहोस्, 153 हुन्छ। फेरि 153 मा 20 घटाउँदा कति हुन्छ, 133 हुन्छ है त। यसरी हामीले गरिसकेका छौं। तपाईले घटाउ सिकिसक्नु भयो होला र मैले यहाँ घटाएर लेखिसकेको छु। तपाईले बुझिसक्नु भएको छ होला र बुझेर सार्नु होला है त। र तपाईले घटाउँदाखेरि यति मैले जति जति उत्तर निकालेको छु त्यति त्यति आयो त, पक्कै पनि आयो होला। यदि आएको छैन भने तपाईले घटाउन जान्नु भएको छैन भनेर बुझ्नु पर्यो है त। अलिकति भिडियोलाई अगाडि सारेर फेरि राम्रोसँग सुन्दै सुन्दै आउनु होला। म यहाँ पढाउँदै जान्छु है त। ल यसैगरी हामीले के गर्यौं, 109 नम्बरमा रहेको पान्नामा रहेको हामीले पढिसकेका छौं। अब सबैजना साथीभाइ भाइबहिनीहरूले के गर्नु पर्यो त, पान्ना नम्बर 110 पल्टाउनुहोस् र त्यहाँ भएको हिसाबहरू गर्दै जाउँ। ल मैले पल्टाएँ, तपाईले पनि पल्टाउनु भयो होला। अब यहाँ के लेखेको रहेछ ल भन्नुस् त। यहाँनिर लेखेको छ जोड र घटाउको सम्बन्ध भनेर यहाँ लेखेको रहेछ। के लेखेको छ अरे, जोड र घटाउको सम्बन्ध दिएको छ। अनि यहाँ तल लेखेको छ छलफल गर्नुहोस् र खाली ठाउँ भर्नुहोस् भनेको छ। अब यो नानीले भनेकी छिन्, योगफल पत्ता लगाउन दुईवटा संख्याहरू जोड्नु पर्छ भनेको छ। योगफल भनेको के रहेछ त, जोड भनेको रहेछ। अब जोडलाई इंग्लिशमा के भन्छ, एडीडी एड भन्छ। फरक पत्ता लगाउन, यहाँ सरले भन्नुभएको छ, फरक पत्ता लगाउन ठुलो संख्याबाट सानो संख्या घटाउनु पर्छ भनेको छ। कतै तपाईलाई भन्छ नि, फरक पत्ता लगाऊ भनेको घटाउनु भनेको, घटाउनु भनेको सबट्र्याक्ट भन्छ नि, सबट्र्याक्ट भनेको घटाउनु हो है त। बोर्डिङ पढ्ने साथीहरूले अथवा भाइ बहिनीहरूले सबट्र्याक्ट भन्नुहुन्छ होला, तपाईले के भन्नुहुन्छ, घटाउनु भन्नुहुन्छ होला है त। हामी नेपाली हो, हामीले नेपालीमा बुझ्नुपर्छ है त। त्यही भएर हामीले नेपालीमा पढिरहेका छौं। अब यहाँ के छ, 14 र 9 को योगफल हुन्छ भनेको छ। 14 र 9 को योगफल भनेको के हो रहेछ, जोड्ने रहेछ। र 14 मा 9 जोड्दा कति हुन्छ भन्नुहोस्, 23 हुन्छ है। 2 र 3 23 हुन्छ। जबकि यहाँ तपाईले देखाएको पनि छ। यदि यहाँ लेखेको छ, यदि योगफल 23 हुने दुईवटा संख्या मध्ये एउटा संख्या 14 भए अर्को संख्या कति हुन्छ भनेको छ। भर्खरै हामीले पढिसक्यौं, 14 मा 9 जोड्दा 23 हुन्छ। र यदि यहाँ प्रश्नले के भने, यदि योगफल 23 हुन्छ भने दुईवटा संख्या मध्ये एउटा संख्या 14 छ भने अर्को संख्या कति हुन्छ भनेको के हो, 23 मा 14 घटाउनुहोस् भनेको कति हुन्छ, हो 9 हुन्छ। हामीलाई भर्खरै माथि गरिसकेका छौं। 14 र 9 जोड्दाखेरि 23 हुन्छ भने 23 मा 14 घटाउँदा कति हुन्छ त, 9 हुन्छ भनेको। यदि एउटा संख्या 9 भए अर्को संख्या कति हुन्छ भनेको छ, यो पनि हामीलाई थाहा छ 14 हो। त्यसैले हामीले 14 लेख्यौं है त। यहाँ भनेको छ 23 र 9 को फरक हुन्छ भनेको। 9 को फरक, यहाँ फरक भनेको के हो, घटाउने हो है त। 23 मा 9 को फरक कति हुँदो रहेछ, 23 मा 9 घटाउनुहोस् कति हुन्छ त, 14 हुन्छ। त्यस्तै 23 मा 14 घटाउँदा 9 हुन्छ। यसरी हामीले यहाँ लेखिसकेका छौं र मलाई विश्वास छ कि तपाईहरुले यो कुराहरु बुझ्नु भएको छ होला। बुझ्नुहोस् है, बुझ्नुपर्छ। पहिला कुरा बुझ्नुपर्छ, बरु समय लगाएर बुझ्नुहोस्, केही भएन। तर
हामीले एकचोटि बुझिसकेपछि यहाँ तल सोधेका प्रश्नहरूको उत्तरहरू हामीले गुटुङटुङ फररर दिन सक्नुपर्छ है त भाइ बहिनीहरू। ठिक छ, यहाँसम्म बुझ्नु भएको छ त? पक्कै पनि बुझ्नुभएको छ होला। र यदि तपाईँले बुझ्नुभएको छैन भने म तपाईँलाई नम्बर दिन्छु यो भिडियोको अन्तिममा। तपाईँले त्यो नम्बरमा फोन गरेर सर मैले यो कुरा बुझेन भनेर सोध्न सक्नुहुन्छ है त, र हामीले तपाईँलाई सिकाउनेछौँ। ल अब हामी अर्कोमा जाउँ है त। अर्को पनि सिक्नु पर्यो। ल यहाँ छ 52 र 48 को योगफल भनेको छ। अब हामीले गर्नु पर्यो है त। 5 र 2 52 मा 4 र 8 48 जोडौँ। कति हुन्छ? योगफल भनेको जोड्नु हो। जोड्न त हामीलाई आउँछ। 8 र 2 10 हुन्छ। 1 हातो लागि गयो। 5 + 4 + 1 भनेको 10 हो। यहाँ 100 भयो है त। कति हुने रहेछ? 100 हुने रहेछ। अनि यहाँ फेरि भनेको छ जसरी माथि हामीलाई भनेको थियो त्यसरी नै, यदि योगफल 100 हुन्छ हुने दुईवटा सङ्ख्यामध्ये एउटा सङ्ख्या 48 भए अर्को सङ्ख्या कति हुन्छ भनेको छ। अब हामी भर्खरै जोडेका छौँ। 52 मा 48 जोड्दा 100 हुन्छ भने 100 मा 48 घटाउँदा कति हुन्छ त? 52 हुन्छ भनेर थाहा पायौँ। त्यस्तै यदि एउटा सङ्ख्या 52 भयो अर्को सङ्ख्या कति भयो त? 48 भयो। 100 र 52 को फरक भनेको के हो? 100 मा 52 घटाउने भनेको। कतिले फरक छ भनेको छ। कति हुन्छ त? 48 को फरक हुन्छ। त्यस्तै 100 मा 48 को 52 फरक हुन्छ है त। यसरी हामीले यो गरिसकेका छौँ। भर्खरै माथि यहाँ जसरी गरेका थियौँ त्यसरी नै तल हामीले गरिसकेका छौँ। र भाइ बहिनीहरू तपाईँहरूले बुझ्नुभएको छ होला। र यदि बुझ्नुभएको छैन भने प्रश्नहरू गर्नु होला है त। प्रश्न गर्ने बानी बसाल्नुपर्छ है। नजानेको कुरालाई सोध्नुपर्छ। त्यस्तै हेर्नुहोस् यहाँ के छ? 60 मा 45 जोड्दाखेरि कति हुन्छ? ल भन्नुहोस्। अब जोड्नुहोस्। 60 मा 4 र 5 45 जोड्नुहोस्। 5 भयो। 6 र 4 10 105 हुने रहेछ। अब यहाँ के छ? खाली ठाउँ + 45 = 105 भनेको छ। यो भनेको 145 मा 105 मा 45 घटाउँदा कति हुन्छ त? यहाँ कति हुन्छ? भर्खरै हामीले निकालेका हौँ। 60 मा 45 जोड्दा 105 हुन्छ भन्ने कुरा थाहा छ। त्यस्तै 60 मा कति जोड्दा 105 हुन्छ त? 45 जोड्दाखेरि। यसरी हामीले थाहा पाउनु पर्छ है त। सजिलो छ, धेरै गाह्रो पनि छैन है त। त्यस्तै 105 मा 45 घटाउँदा कति हुन्छ? 60 हुन्छ। यो पनि हामीले थाहा छ। त्यस्तै 105 मा 60 घटाउँदा 45 हुन्छ। र 105 मा कति घटाउँदा 45 60 हुन्छ त? ठिक छ, यही सुरुको प्रश्न हो यो। हेर्नुहोस्, 105 मा कति घटाउँदा 60 हुन्छ? 45 घटाउँदा 60 हुन्छ। यसरी हामीले बुझेर लेख्नुपर्छ। र मलाई विश्वास छ कि तपाईँले जोड्न र घटाउन लगभग सिकिसक्नु भएको छ। जोड्न त सिकिसक्नु भयो। घटाउने कुरा आज हामी पढ्दैछौँ यस भिडियोमा। घटाउ पनि तपाईँले जानिसक्नु भएको छ। र अब हामी प्र्याक्टिस गर्दै जाउँ, अगाडि बढ्दै जाउँ। के कस्ता प्रश्नहरू छन् तिनीहरूको सामना गर्दै जाउँ है त। सामना गर्दै त्यसलाई बुझ्दै अगाडि बढौँ। र यसरी हामीले 110 पाना नम्बर सकिसकेका छौँ। अब हामी पाना नम्बर 111 मा जाउँ भाइ बहिनीहरू। सबैजनाले पल्टाउनुहोस् त। ल हामी गइसकेका छौँ। र यहाँ तपाईँलाई प्रश्न गरेको छ। के लेखेको छ? तलका गणितीय वाक्यहरू पुरा गर्नुहोस् भनेको छ। के भनेको छ अरे? यहाँ तल के छ? गणितीय वाक्यहरू छन्, त्यसलाई हामीले पुरा गर्नुहोस् अथवा पुरा गर्नुहोस् भनेको छ। जसरी 30 मा 40 जोड्दा 70 हुन्छ, यो त हामीलाई थाहा छ। त्यसै गरी भन्नु पर्यो 70 मा 30 घटाउँदा कति हुन्छ त? भन्नुहोस् कति हुने रहेछ? हो, 70 मा 30 घटाउँदा 40 हुन्छ है त। यदि हामीले थाहा छ 30 र 40 जोड्दाखेरि 70 हुन्छ भनेपछि 70 मा 30 घट्दा 40 हुन्छ भने 70 मा 40 घट्दा 30 हुन्छ। यो त हामीलाई स्वतः थाहा हुने कुरा हो। त्यस्तै 50 मा 40 जोड्नुहोस् कति हुन्छ? 50 60 70 80 90 90 हुने रहेछ। अब कतिमा 50 घटाउँदा 40 हुन्छ त? 90 मा।
त्यस्तै 90 मा कति घटाउँदा 50 हुन्छ त 40 घटाउँदा। यसरी हामीले बुझ्नुपर्छ है त। ल हेर्नुहोस् फेरि यहाँ 70 र 80 जोडेको छ। 0 मा 0 जोड्दा 0 भयो। 7 र 8 जोड्दाखेरि 15 हुन्छ, 150 हुने रहेछ। 70 मा 80 जोड्दाखेरि 150 हुन्छ भने कतिमा 70 घटाउँदाखेरि 80 हुन्छ भनेर यहाँ प्रश्न गरेको छ। यो त हामीलाई थाहा छ। कतिमा रे 150 मा 70 घटाउँदा 80 हुन्छ भने 150 मा 80 घटाउँदा 70 हुन्छ। त्यस्तै 100 मा 90 जोड्नुहोस्, स्याबास 190 हुन्छ। 190 मा 100 घटाउँदा 90 भयो भने 190 मा 90 घटाउँदा कति भयो 100 भयो। यसरी हामीले थाहा पाउन सक्छौँ है त। बुझ्नु भएको छ नि। यहाँ भएको यो पान्नामा भएको एउटा मात्र हिसाब तपाईँले बुझ्नुभयो भने सबै हिसाबहरू गर्न सक्नुहुन्छ है। त्यसैले ध्यान दिएर बुझ्नु होला र तपाईँले सजिलैसँग गर्न सक्नुहुन्छ। यो चाहिँ मलाई थाहा छ। मलाई पूर्ण विश्वास छ तपाईँले बुझ्न सक्नुहुन्छ भन्ने। अब तपाईँको हातमा छ। तपाईँले के कति बुझ्न सक्नुहुन्छ भन्ने कुरा तपाईँको हातमा छ। नजानेको कुरालाई प्रश्न गर्नु होला है त। र त्यसै गरी 20 मा 10 जोड्नुहोस् भनेको छ। कति हुन्छ? तपाईसँग 20 रुपैयाँ छ, अरूले 10 रुपैयाँ दिनुभयो। बुबाले कति भयो त अब तपाईसँग? हो 30 रुपैयाँ भयो अथवा 30 भयो। त्यस्तै 30 मा कति घटाउँदा 20 हुन्छ? स्याबास 10 घटाउँदा। त्यस्तै 30 मा 20 घटाउँदा कति भयो? 10 भयो है त। यहाँ माथिको जस्तै गरिरहेका छौँ हामी, केही फरक छैन। जस्तो माथि गरेको त्यस्तै तल गरिरहेका छौँ है त। त्यस्तै 20 र 20 कति हुन्छ? 40 हुन्छ। जोड्दाखेरि 40 मा 20 घटाउँदा 20 भयो भने 40 मा कति घटाउँदा 20 हुन्छ? 20 घटाउँदा 20 हुने रहेछ। त्यसै गरी भन्नुहोस् यसको 50 मा कति 40 जोड्दा कति हुन्छ? 0 मा 0 जोड्दा 0, 5 र 4 जोड्दाखेरि 9, 90 हुने रहेछ। त्यस्तै 90 मा 50 घटाउँदाखेरि 40 हुन्छ भने 90 मा 40 घटाउँदाखेरि कति हुने रहेछ त? स्याबास 50 हुने रहेछ भनेर हामीले थाहा पाइसकेका छौँ है त। ल सबैजनाले गरौँ है, गर्नुपर्छ। त्यस्तै गरी भन्नुहोस् 50 मा 50 जोड्दाखेरि 100 भयो। 100 मा 50 घटाउँदाखेरि 50 हुने रहेछ भने कतिमा 50 घटाउँदा 50 हुने रहेछ त? भर्खरै यहीँ पढेको 100 मा 50 घटाउँदा 50 हुन्छ। यही कुरालाई यहाँ तल लेख्नु पर्यो क्या। यसरी बुझ्नु पर्यो। दिमाग पनि हल्का लगाउनु पर्छ है त हामीले है। त्यसै गरी 70 मा 70 जोड्नुहोस्। 0 मा 0 जोड्दा 0, 7 मा 7 जोड्दा 14 हुन्छ हो कि 15 हुन्छ? 7 मा 7 जोड्दा स्याबास 14 हुन्छ है। 1 र 4 14 हुन्छ। कति भयो त? 70 मा 70 जोड्दाखेरि 140 हुने रहेछ। अब 140 मा कति घटाउँदा 70 हुन्छ भनेर सोधेको छ प्रश्नले। हामीले भर्खरै गऱ्यौँ। 70 मा 70 जोड्दा 140 हुन्छ भने 140 मा 70 घटाउँदाखेरि 70 हुन्छ भनेर थाहा पाइसक्यौँ। त्यस्तै यही कुरालाई यहाँ तल दिएको छ। 140 मा हामीले 70 घटायौँ भने 70 बाँकी हुन्छ भनेर लेख्न सक्छौँ। जसरी यहाँ छ 90 मा 90 जोड्दा 180 हुन्छ, यो थाहा छ हामीले। 0 र 0 0 भयो। 9 र 9 जोड्दाखेरि 18 हुन्छ, 180 भयो है त। 90 90 जोडेर। त्यसै गरी 180 मा 90 घटाउँदा 90 हुन्छ भने 180 मा कति 90 घटाउँदा कति हुने रहेछ त? 90 हुने रहेछ। यसरी हामीले यो हाम्रो पाना नम्बर 111 111 मा रहेको प्रश्नहरू हामीले सबै गरिसकेका छौँ र मलाई विश्वास छ कि तपाईँहरूले यो कुरा बुझिसक्नु भएको छ होला है। र यदि बुझ्नु भएको छैन भने प्रश्नहरू सोध्ने बानी बसाल्नु होला। म तपाईँलाई यो भिडियोको अन्तिममा नम्बर दिन्छु। त्यो नम्बरमा फोन गरेर सर मैले यो कुरा बुझेन भनेर सोध्न सक्नुहुन्छ। ल त्यसो भए अब हामी अर्को पान्नामा जाउँ। सबैले पान्ना पल्टाउनुहोस् है त। ल हेरौँ यहाँ के लेखेको रहेछ यो पान्नाको। पढ्नुहोस् त, सबैजनाले पढ्नुहोस्। यहाँ लेखेको छ जोड र घटाउ भनेर लेखेको रहेछ। के लेखेको रहेछ? जोड र घटाउ भनेर लेखेको रहेछ। ल अब यहाँ पढ्नुहोस् त के लेखेको छ यहाँनिर।
यहाँ के लेखेको छ एउटा पोखरीमा 27वटा भ्यागुता छन्। कतिवटा? 27वटा भ्यागुता छन्। पोखरीभन्दा बाहिर रहेका 14वटा भ्यागुता पोखरीमा थपिए। पोखरीको बाहिर 14वटा भ्यागुताहरू रहेछ। पहिला त्यो पानीमा, पोखरीमा भनेको के हो? पानीभित्र 27वटा भ्यागुता थिए रे। र त्यो पानीभन्दा बाहिर 14वटा भ्यागुता थिए। ती 14वटा भ्यागुता पनि पोखरीमा थपिएछन् अथवा पोखरीभित्र छिरे भनेपछि पोखरीमा जम्मी कतिवटा भ्यागुता भए भनेर प्रश्नले सोधेको छ। अब हामीले थाहा पायौँ कि 27 मा 14 जोड्नु पर्ने रहेछ भनेर थाहा पायौँ। ल जोडौँ त। 27 मा 14 जोड्दा कति हुन्छ? 7 मा 4 जोड्दाखेरि 11, 1 क्यारी ओभर गयो, 4, 41वटा भ्यागुता हुने रहेछन्। अब यहाँ लेखेको छ, सरले सोध्नुभएको छ कोठामा भ्यागुताको सङ्ख्या लेख्नुहोस् भनेको छ। कतिवटा रहेछन्? जम्मा भ्यागुता 41वटा रहेछन्। जम्मा 41वटा भ्यागुता भनेर यसरी लेख्न सक्छौँ है त। र यहाँ तपाईँलाई धर्का खिचेर सिकाएको छ है त। अब यहाँ लेखेको छ पोखरीमा पहिला भएका भ्यागुता भनेको छ। कतिवटा थियो पहिला भ्यागुता? 27वटा थिए। थपिएका भ्यागुता कतिवटा थियो त? 14वटा थिए। अब यहाँ गणितीय वाक्यमा लेख्नु पर्यो। 27 मा 14 जोड्दा कति हुने रहेछ त? 41 हुने रहेछ। यो कुरा हामीले थाहा पायौँ। र जम्मा कति भए? 41वटा भ्यागुता भए भनेर हामीले यहाँ लेखिसकेका छौँ है त। र तपाईँहरूले पनि बुझिसक्नु भयो होला। ल यहाँसम्म बुझ्नुभयो भने धेरै खुसी लाग्यो है। बुझ्नुहोस् है, बुझ्नुपर्छ। अब यहाँ तल गणितीय वाक्यहरूमा जोड घटाउ हामीले सिक्दै गर्छौँ। यहाँ माथि अक्षरी रूपमा सोधेको थियो प्रश्नहरू। र त्यस्तै अब हामीलाई यहाँ अर्को प्रश्न सोधेको छ। ल सबैजनाले भन्नु पर्यो है त यसको उत्तर। के हो सोधेको छ प्रश्नले भन्दा एउटा फलफुल व्यापारीसँग 35 किलोग्राम स्याउ थियो। कति किलोग्राम स्याउ थियो अरे? 35 किलो स्याउ थियो। 3 र 5 35 किलो हो। उनले 8 किलोग्राम स्याउ बेचे। उनीसँग पहिला 35 किलो थियो। त्यसमध्येको 8 किलो बेचिसके। अब उनीसँग कति किलोग्राम स्याउ छ भनेर सोधेको छ। पहिला उनीसँग 35 थियो। उनले 8 किलो बेचे भनेको के हो? घटाउनु भनेको हो है त। बेचिसक्यो भनेपछि उनीबाट भएको 8 किलो अरू कसैलाई दिए भन्ने हामीले बुझ्नुपर्छ। सुरुमा कति स्याउ थियो अरे? 35 किलो थियो। र बिक्री गरेको स्याउ कति भयो त? कति बिक्री गरे त? 8 किलो बिक्री गरे। अब हामीले के बुझ्यौँ त? 35 मा 8 घटाउने रहेछ भनेर बुझ्यौँ है त। र यहाँ के लेखेको छ? बाँकी स्याउ निकाल्न घटाउको प्रयोग गरिन्छ गणितीय वाक्यमा भनेर यहाँ लेखेको छ। ल भन्नुहोस् 3 र 5 35 मा घटाउनुहोस् है त। 3 र 5 35 मा 8 घटाउँदा कति भयो? यहाँदेखि 1 क्यारी यता गयो अथवा सापट्टि दियो 15। अब यहाँ 5 छ, 1 अगाडि आएर 15 भयो। 15 मा 8 घटाउँदा कति हुन्छ भन्नुहोस्? कति हुन्छ होला? हो 7 हुन्छ। अब 3 ले 1 यता ल्याइसक्यो भनेपछि यो 3 सँग कति छ? अब 2 छ। 2 मा 0 घटाउँदा 2 हुन्छ, 27 हुने रहेछ। त्यस्तै अब यहाँ लेख्नु पर्यो है त। बिक्री गरेको 8 किलो स्याउ, बाँकी रहेको कति भयो त? 27 भयो है त। त्यसरी मैले यहाँ 27 लेखेँ। अब यहाँ लेख्नु पर्यो 27वटा स्याउ बाँकी रहेछ अथवा 27 किलोग्राम स्याउ बाँकी रहेछ भनेर हामीले यसरी लेख्यौँ है त। यहाँसम्म बुझ्नु भएछ? हामी अगाडिकोमा जोड्यौँ, अहिले घटायौँ है त। कस्तो परिस्थितिमा जोड्नुपर्छ, कस्तो परिस्थितिमा घटाउनुपर्छ यो पनि हामीले बुझ्नुपर्छ है। प्रश्न पढेर हामीले प्रश्नलाई राम्रोसँग पढ्ने अनि बुझ्ने अनि जोड्नु पर्ने रहेछ कि घटाउनु पर्ने रहेछ भन्ने कुराहरू हामीले बुझ्नुपर्छ है। र यहाँसम्म बुझ्नुभएको होला। यसरी हामीले 112 पान्नाको हामीले पढिसक्यौँ। सबैजनाले 113 पल्टाउनुहोस्। र मलाई लाग्छ सबैजनाले पल्टाइसक्नु भएको छ होला। र यहाँ के लेखेको रहेछ ल पढ्नुहोस् त सबैजनाले। यहाँ लेखेको रहेछ जोड र घटाउ भनेर लेखेको रहेछ है त।
अब यहाँ तपाईँलाई एउटा प्रश्न सोध्यो। एउटा कक्षा कोठामा 25 जना विद्यार्थी छन्। कतिजना रहेछन्? 25 जना। कक्षा 3 मा 25 जना विद्यार्थीहरू पढ्ने रहेछन्। त्यसमध्ये 13 जना छात्र रहेछन् भने कतिजना छात्रा रहेछन् भनेर यहाँ सोधेको छ। के रहेछ? एउटा कक्षा कोठा रहेछ, त्यहाँ 25 जना विद्यार्थीहरू रहेछन्, त्यसमध्ये 13 जना के रहेछन्? केटाहरू रहेछन् भने केटीहरूको सङ्ख्या कति हो भनेर सोधेको छ। अब हामीले थाहा भइसक्यो जम्मा 25 जना हुन्। 25 जनामा 13 वटा केटाहरू छन् भनेपछि कतिवटा केटी छन् त? घटाउनुहोस्। 5 मा 3 घटाउँदा 2 भयो, 2 मा 1 घटाउँदा 1 भयो। 12 जना के रहेछन् त? केटीहरू रहेछन् भन्ने कुरा हामीले बुझिसक्यौँ है त। ल यहाँ लेख्नु पर्यो 25 मा 13 घटाउँदा कति हुन्छ त? 12 हुन्छ। अब जम्मा 12 वटा छात्रा रहेछन् भनेको मतलब जम्मा त्यो कक्षामा 12 जना केटी मान्छेहरू रहेछन्, केटी साथीहरू रहेछन् भनेर हामीले बुझिसक्यौँ। ल अब अर्को हेरौँ। यो प्रश्न यहाँ के लेखेको छ सबैजनाले पढ्नुहोस् है त। के लेखेको छ? एकजना मानिस घरबाट कार्यालय जाँदा टेम्पोले रु 20 र बसले रु 15 भाडा लिन्छ। के रहेछ? जस्तै तपाईँ आफ्नो घरबाट विद्यालय जाँदाखेरि टेम्पोमा जानुभयो भने 20 रुपियाँ लिने रहेछ र बसमा जानुभयो भने 15 रुपियाँ भाडा लिने रहेछ। अनि यहाँ प्रश्नले सोधेको छ दुईवटा यातायातका साधनले लिने भाडामा कति फरक रहेछ भनेको के रहेछ? फरक भनेको के हो त? घटाउने हो है त। फरक भन्यो भने हामीले घटाउनु पर्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। अब टेम्पोले ल्याउने 20 रुपियाँ र हामीले थाहा छ घटाउँदाखेरि ठुलो सङ्ख्याबाट सानो सङ्ख्या घटाउनु पर्छ भनेर, र बसले लिने 15 रुपियाँ रहेछ। अब 20 मा 15 घटाउँदा कति रह्यो त? 5 बाँकी भयो। फरक कति भयो त? 5 भयो है त। अब यहाँ लेखेको छ, सरले भन्नुभएको छ यहाँ भाडामा भएको फरक पत्ता लगाउन घटाउनु पर्छ भन्नुभएको छ र हामीले घटाएर उत्तर पनि थाहा पाइसक्यौँ। हाम्रो उत्तर कति आछ? हो 5 आइसक्यो। 20 मा 15 घटाएर 5 हामीले निकालिसक्यौँ। अब गणितीय वाक्यमा लेख्नु पर्यो 20 मा 15 घटाउँदा 5 हुन्छ र 5 रुपियाँ यहाँ के रहेछ त? फरक रहेछ भन्ने कुरा हामीले थाहा पाइसक्यौँ है त। यसरी मैले यहाँ लेखिदिइसकेको छु र मलाई विश्वास छ तपाईँहरूले पनि यो कुरा बुझिसक्नु भयो होला। यसरी हामीले 113 नम्बरमा रहेको 113 नम्बर पान्नामा रहेको कुराहरू हामीले पढिसकेका छौँ। अब हामी सबैले अर्को पान्ना पल्टाउनुहोस्। सबैजना 114 मा जानुहोस् त। ल म 114 मा गइसकेको छु। ल अब हामी पढौँ है त। ल हेर्नुहोस् यहाँ एउटा भाइले के गरिरहेका छन्? किताब पढिरहेका छन्। अब पढौँ यहाँ के लेखेको रहेछ। पार्किङ एमा 11 वटा कतिवटा? 11 वटा मोटरसाइकल पार्किङ गरिएको छ अरे। यो पार्किङमा 11 वटा मोटरसाइकल छन्। पार्किङ बीमा यहाँ के भन्नु छ? पार्किङ बीमा पार्किङ ए भन्दा 7 वटा धेरै मोटरसाइकल पार्किङ गरिएको छ। कतिवटा? एमा 11 वटा मोटरसाइकल पार्क गरेको छ अरे र बीमा त्यो पार्किङ ए भन्दाखेरि एमा भएको भन्दा 7 वटा बढी मोटरसाइकलहरू पार्किङ गरिएको रहेछ भने पार्किङ बीमा कतिवटा मोटरसाइकल पार्किङ गरिएको छ भनेर सोधेको छ। ल अब हामीले गर्नु पर्यो। पार्किङ एमा कतिवटा छन् मोटरसाइकल? 11 वटा छ। बीमा कतिवटा छ अरे? ए को भन्दा 7 वटा बढी छ भनेको के हो त? 11 मा 7 जोड्ने हो। अब जोड्नुहोस् त। 11 मा 7 जोड्दा कति भयो? 1 र 7 8 भयो, 1 को 1 18 भयो। यहाँ 18 भएका मोटरसाइकल भनेर लेख्नु पर्यो है त। अब यहाँ सरले सोध्नुभयो कुन चाहिँ पार्किङमा बढी मोटरसाइकल छन् भनेर सोध्नुभयो। अब हामीले थाहा पाउनु पर्यो एमा जम्मा 11 वटा पार्किङ हुने रहेछ भनेपछि बीमा 18 वटा पार्किङ गरिएको रहेछ भनेपछि कुनमा बढी भयो त? बीमा भयो। र कतिवटा पार्किङ भएको छ त बीमा? 18 वटा भनेर यहाँ लेख्नु पर्यो है त। पार्किङ बीमा 18 वटा मोटरसाइकल छन् भनेर हामीले यहाँ लेखिसकेका छौँ।
र मलाई लाग्छ तपाईँहरूले पनि लेख्नु भइसक्यो होला। लेख्नुहोस् है, लेख्नुपर्छ। त्यसै गरी अब हामी अर्को प्रश्नमा जाउँ है त। यदि तपाईँले केही कुराहरू बुझ्नुभएको छैन भने सोध्नु होला है, सोध्नुपर्छ। ल अब यहाँ के लेखेको छ यो पढ्नुहोस्। अब्दुलको उमेर 48 वर्ष छ। कति वर्ष हुनुभएको रहेछ त अब्दुल? 48 वर्ष हुनुभएको रहेछ। उहाँकी श्रीमती उहाँभन्दा 9 वर्ष कान्छी छिन्। कति वर्षले कान्छी? 9 वर्षले कान्छी रहेछिन् भने उहाँको श्रीमतीको उमेर कति हो भनेर यहाँ सोधेको छ है त, अथवा अहिले कति भयो भनेर सोधेको छ। के भनेको छ? जस्तै मानौँ तपाईँ र तपाईँको बहिनी हुनुहुन्छ। तपाईँ अहिले 14 वर्षको हुनुभयो रे भने तपाईँको बहिनी तपाईँभन्दा 2 वर्ष कान्छी छे भनेपछि तपाईँको बहिनीको उमेर कति भयो त? के गर्नुपर्छ? घटाउनु पर्ने रहेछ। कान्छी भनेको छ नि त, जेठी भनेको भए जोड्नु पर्थ्यो, कान्छी भनेको घटाउने। अब 14 मा 2 घटाउँदा कति भयो? 12 वर्ष। तपाईँको बहिनीको उमेर अहिले कति रहेछ त? 12 वर्ष रहेछ भने जस्तै हामीले उदाहरण दिए जस्तै यहाँ के छ त? अब्दुलको उमेर 48 वर्ष रहेछ। उहाँको श्रीमती 9 वर्ष कान्छी हुनुहुने रहेछ भने उहाँको श्रीमती अहिले कति वर्ष हुनुभयो भनेर प्रश्नले सोधेको छ। अब यहाँ लेख्नु पर्यो है त। अब्दुलको उमेर कति वर्ष छ? 48 वर्ष छ। कति? 48 है त। म यहाँ 47 लेखेको छु, 48 लेखेँ। श्रीमतीको उमेर वर्ष कान्छी छिन् यताउता लेखेको छ। अब तपाईँले लेख्नु पर्यो। 48 मा 9 घटाउनुहोस् कति हुन्छ? 8 बाट 9 घट्दैन, 4 बाट 1 हातो लागि यता गयो, 18 भयो। 18 मा 9 घटाउँदा 9 हुन्छ। त्यस्तै हेर्नुहोस्, यो 4 बाट 1 यता गइसक्यो भनेपछि कति बच्यो? यहाँ 4 मा 3 बच्यो। 3 मा केही पनि घटाउने छैन भनेपछि 0 घटाउने। 3 मा 0 घटाउँदा 3 भयो। कति भयो? 39 भयो। अब यहाँ लेख्नु पर्यो 39 वर्ष। कति वर्षले कान्छी रहेछिन् त? 9 वर्षले कान्छी रहेछिन् है त। यसरी हामीले थाहा पायौँ। अनि यहाँ सरले भन्नुभयो उनको श्रीमतीको उमेर कति वर्ष रहेछ त? 3 र 9 39 वर्ष भएकी रहेछिन्। अनि यहाँ सरले भन्नुभएको छ स्तम्भ चित्रको प्रयोग गर्दा कुन क्रिया गर्ने सहजै छुट्याउन सकिन्छ भनेको छ। अब यस्तो भयो, यो 48 भयो, 9 वर्ष कान्छी भनेपछि अब 48 मा 9 घटाउनु पर्यो, यहाँ थोरै कम, यति 9 छ भनेपछि अब कति रहेछ त? 48 मा 9 घटाउँदा कति हुने रहेछ? 3 र 9 39 हुने रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। यसरी पनि हामीले थाहा पाउन सक्छौँ है। अब यहाँ सानी नानीले भन्नुभएको छ तपाईँ जस्तै पहिलो प्रश्नमा पार्किङ बीमा भएका मोटरसाइकलको सङ्ख्या पत्ता लगाउन 11 मा 7 जोडियो भन्नु। त्यस्तै अर्को भाइले भनेका छन् दोस्रो प्रश्नमा अब्दुल्लाको श्रीमतीको उमेर पत्ता लगाउन 48 मा 9 घटाइयो भनेर यहाँ लेखेको छ है त। यो कुरा हामीले के गर्नुपर्छ त? बुझ्नुपर्छ है। बुझ्नुहोस्, बुझ्ने प्रयास गर्नु होला है नानी बाबुहरू। हामीले बुझ्नुपर्छ है त। र यसरी हामीले के गर्यौँ? यो 114 पान्ना नम्बरमा भएको कुराहरू हामीले पढिसकेका छौँ र मलाई विश्वास छ तपाईँले बुझिसक्नु भएको छ होला। अब हामी 115 नम्बरमा जाउँ है त। 115 नम्बर पान्ना सबैजनाले पल्टाउनुहोस् त। पल्टाउनु भयो? ल ठिक छ, मैले पल्टाइसकेँ। तपाईँहरूले पनि पल्टाएर यही पान्ना हेरिराख्नु भएको छ होला। ल हेरौँ, यहाँ के लेखेको छ सबैजनाले पढ्नुहोस्। यहाँ लेखेको छ परविनले हिजो मेरो गणित पुस्तकको 143 पृष्ठसम्म पढेर सके। कतिसम्म रे? 143 पान्नासम्म पढेर सकिसकेछन्। पृष्ठ भनेको पान्ना है त, पेज अथवा पान्ना भन्नुहुन्छ होला तपाईँले, त्यही कुरा हो। 143 पान्नासम्म पढेर सकेछन्। परविनले आज 169 हो कि के हो? कति हो यो भन्नुहोस्? 179 है त। 7 र 9 79 हुन्छ।
प्रवीणले आज 179 पृष्ठसम्म पढेर सक्यो भने उनले आज कति पृष्ठ पढे भनेको छ। हिजोसम्म 143 पढेको थियो, 143 पान्नासम्म पढेको थियो। आज उसले 179 पान्नासम्म पढिसकेको छ भने आज उसले कति पढ्यो भनेर प्रश्नले सोधेको हो। अब हामीले यो घटाउनु पर्छ है त। 1 7 9 मा 1 4 3 घटाउनुहोस् त कति हुन्छ? 9 मा 3 घटाउँदा 6 हुन्छ। त्यस्तै 7 मा 4 घटाउँदा 3 हुन्छ, 1 मा 1 घटाउँदा 0 हुन्छ। 0 हामीले लेख्नु पर्दैन है त। आज उनले कति पान्ना पढेछन् त? 3 र 6 36 पान्ना पढिसकेका रहेछन् है त। हो, अब यहाँ लेखौँ है त। अब यहाँ तपाईँलाई सिकाएको छ, म पनि तपाईँलाई सिकाउँछु। हामीलाई थाहा भइसक्यो उत्तर हाम्रो 3 र 6 36 हुने रहेछ भन्ने कुरा त हामीले थाहा पाइसक्यौँ। अब यहाँ कसरी सिकाएको छ यो पनि हामीले बुझ्नुपर्छ है त। हिजोसम्म पढेको पृष्ठको सङ्ख्या कति रहेछ? 143 सम्म पढेका थिए। हिजोसम्म पढेको पृष्ठ सङ्ख्या कति हो भन्नुहोस्? यहाँ लेखेको छ हिजोसम्म पढेको पृष्ठ सङ्ख्या कति हो? 143 हो है त। आज पढेको पृष्ठ सङ्ख्या कति हो त? 36 हो। 3 र 6 36 हो। र 143 मा 3 र 6 36 जोड्दाखेरि कति हुन्छ? 179 हुन्छ है त। अब यहाँ लेखेको छ हिजोसम्म पढेको पृष्ठ सङ्ख्या भनेको छ त 143 हो। 143 मा कति जोड्दाखेरि 179 हुन्छ? यो भनेको के हो? घटाउने हो। 179 बाट 143 घटाउँदा हामीलाई थाहा छ 3 र 6 36 हुन्छ भन्ने कुरा। र आज पढेको पृष्ठ सङ्ख्या कति रहेछ त? 3 र 6 36 रहेछ। यताउता घुमाएको मात्र छ। यो कुरा तपाईँले थाहा पाइसक्नुभयो। जोड्ने घटाउने हो है त। अनि यहाँ बाक्सामा लेखेको छ हामीले पत्ता लगाउनु पर्ने पृष्ठ सङ्ख्या भनेको छ। हामीले कतिवटा पृष्ठ सङ्ख्या पत्ता लगायौँ त? 3 र 6 36 पान्ना रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। तसर्थ भनेर यहाँ सरले भन्नुभएको छ 143 मा कति जोड्दाखेरि 179 हुन्छ भनेर यहाँ प्रश्नले सोधेको छ। अब यहाँनिर कति हुन्छ भनेर थाहा पाउनको लागि 179 बाट 143 घटाउने हो। यो घटाउँदाखेरि 3 र 6 36 हुन्छ भन्ने कुरा हामीले निकालिसकेका छौँ। अब यहाँ त्यही लेख्ने 3 र 6 36 भनेर लेख्नु पर्यो है त। त्यस्तै यहाँ सरले फेरि पनि भन्नुभएको छ माथिका चित्रबाट घटाउको प्रयोग गर्न सकिन्छ जसमा पृष्ठ सङ्ख्या माइनस हिजोसम्म पढेको पृष्ठ सङ्ख्या गर्दाखेरि आज पढेको पृष्ठ सङ्ख्या आउँछ भनेर सरले भन्नुभएको छ। त्यसै गरी यहाँ पनि यो भाइले भनेको छन् सर हामीले यस्तो गर्दा हुँदैन र भनेर के गरेका छन् त 179 179 बाट 143 घटाएका छन् र यो घटाउँदा हामीलाई थाहा छ 3 र 6 36 हुन्छ भनेर। र प्रवीणले आज कति पढेछन् त? 3 र 6 36 पान्ना अथवा पृष्ठ पढेका रहेछन् भन्ने कुरा हामीले थाहा पाइसकेका छौँ। र यहाँ सिकाएअनुसार पनि हामीले सिकिसकेका छौँ र मलाई विश्वास छ मेरा प्यारा भाइ बहिनीहरूले यो कुरा बुझिसक्नु भएको छ। कस्तो कस्तो परिस्थितिमा घटाउनु पर्ने रहेछ, कस्तो कस्तो परिस्थितिमा जोड्नु पर्ने रहेछ यो कुरा हामीले बुझ्नु आवश्यकता छ है त भाइ बहिनीहरू। यहाँसम्म बुझ्नु भएको छ त? पक्कै पनि बुझ्नु भएको छ होला। र यसरी हामीले यो 115 पान्नामा रहेको कुराहरू पढिसकेका छौँ। अब हामी 116 पान्ना पल्टाउँ र हेरौँ है त। सजिलो छ यो घटाउ। हेर्नुहोस् त कति छिटो छिटो हामीले बुझेर यहाँसम्म पढिसकेका छौँ। एउटा कुरा अलिकति तपाईँले बुझ्नुभयो भने कसरी घटाउने भन्ने कुराहरू अलिकति एउटा हिसाब राम्रोसँग बुझ्नुभयो भने अरू हिसाब त त्यस्तै हो। त्यही अनुसार घटाउने हो, त्यही अनुसार जोड्ने हो है त। यसरी बुझ्नुपर्छ। ल हेर्नुहोस् 116 पान्नाको यहाँ पहिलो प्रश्न छ। तपाईँलाई के लेखेको रहेछ पढ्नुहोस् त सबैजनाले। यहाँ लेखेको छ हरिसँग 55 मैनबत्ती छन्। कतिवटा रहेछ हरिसँग? पहिला 55 वटा मैनबत्ती रहेछन्। उनले केही मैनबत्ती बहिनीलाई दिएपछि हरिसँग कतिवटा भयो त? 42 वटा भए।
पहिला 55वटा मैनबत्ती थिए रे हरि भन्ने एउटा केटासँग। उसले अब केही मैनबत्तीहरू आफ्नो बहिनीलाई दिएछ। ल बहिनी बत्ती बाल भनेर दिएछ। र उसँग अब कतिवटा बाँकी भएछन् त? 42वटा बाँकी भएछन्। 4 र 2 42वटा बाँकी भएछन् भने अब हामीले पत्ता लगाउनु पर्यो हरिले बहिनीलाई कतिवटा मैनबत्ती दिएका रहेछन् भनेर पत्ता लगाउनु पर्यो। ल यसलाई घटाइहाल्नुपर्छ, यो त हामीलाई थाहा छ। ल 55मा तपाईँले 4 र 2 42 घटाउनुहोस् त कति हुन्छ? 5मा 2 घटाउँदा 3 भयो। त्यस्तै 5मा 4 घटाउँदा 1 हुन्छ। 13वटा दिएका रहेछन्, यो हामीलाई थाहा भइसक्यो है त। अब यही कुरालाई यहाँ तल कसरी लेखेको छ हामीले सिक्नु पर्यो है त। हामीले एकैछिनमा यसरी पनि गर्न सक्छौँ है त हिसाब। सुरुमा भएको मैनबत्ती भनेको छ कति छ? 55वटा छ। त्यस्तै सुरुमा भएको मैनबत्ती सुरुमा 55 छ। बहिनीलाई दिएको मैनबत्ती कति छ त? 13वटा दिएका रहेछन्। त्यस्तै सुरुमा भएको जम्मा मैनबत्ती 55 थियो। बहिनीलाई दिएको भनेको कति हो? 13वटा दिएको छन्। र बाँकी रहेको मैनबत्ती कति रहेछ त? यहाँ बाँकी कति भनेको छ? 42 भनेको छ। र 55मा 13 घटाउँदाखेरि 42 हुन्छ, यो कुरा हामीलाई थाहा छ है त। 55 माइनस यहाँ कति गरौँ? 4 र 2 42 गरौँ, यो भनेको 13 हो है त। यताउता लेखेर दिएको छ, तपाईँले कतिको बुझ्नु भएको छ भनेर यहाँ चेक गरेको हो है त। हामीलाई त उत्तर थाहा भयो 13वटा दिएका रहेछन् भन्ने। अब यहाँ एउटा भाइले भन्नुभएको छ, तपाईँहरू जस्तै सानो भाइले यहाँ हाँसेर भन्नुभएको छ यहाँ गरेर, माथिका चित्रबाट गणितीय वाक्यमा लेख्दा 55मा 42 घटाउनु पर्छ। यो घटाउँदा कति आउँछ अरे? हो 1 र 3 13 हुन्छ, यो हामीलाई थाहा छ। बहिनीले कतिवटा मैनबत्ती पाइछन्? 13वटा। त्यस्तै गणितीय वाक्यमा 13मा 42 जोड्दा कति हुन्छ? 55 हुने रहेछ, मैले बुझेँ भनेर यहाँ यो नानीले भनिसकेकी छैन है त। अनि सरले भन्नुभएको छ, धेरै राम्रो, हामीले जोडेका अथवा जोडका समस्याहरूलाई घटाउको गणितीय वाक्यमा र घटाउका समस्याहरूलाई जोडको गणितीय वाक्यमा लेखी हिसाब गर्न सकिन्छ भनेर सरले भन्नुभएको छ। र हामीले भर्खरै यहाँ माथि घटाउलाई जोडेर पनि गर्न सक्यौँ र जोडलाई हामीले घटाउ गरेर पनि गर्न सिक्यौँ है त। यसरी हामीले यो पाना नम्बर 116मा भएको कुराहरू हामीले पढिसकेका छौँ र केही समस्याहरू छ, केही कुराहरू बुझ्नु भएको छैन भने तपाईँले हामीलाई प्रश्न गर्न सक्नुहुन्छ है त। प्रश्न गर्ने बानी बसाल्नुहोस् है। नजानेको कुरालाई सोध्नुपर्छ, सिक्नुपर्ने हो नि त, सिक्नु पर्यो क्या। हामीले जसरी भने सिक्नु पर्यो है त। ल अब अर्को पानामा जाउँ सबैजना। हेर्नुहोस् यहाँ लेखेको छ, यहाँ एउटा बसको चित्र दिएको छ, हेर्नुहोस् त। बसको चित्र सबैजनाले देख्नुभएको होला। ल यहाँ के लेखेको छ? काठमाडौँबाट पोखरा जाने एउटा बसमा केही मानिसहरूले यात्रा गरिरहेका छन्। के भनेको छ? काठमाडौँबाट पोखरा जान लागेको रहेछ एउटा बस हैन। त्यहाँ अब यात्रुहरू छन्। जस्तै तपाईँ आफ्नो घरबाट मामा घर जाँदाखेरि त्यो बसमा अब कतिजना खान थाहा छैन है त। अब त्यो थाहा पाउनु पर्यो हामीले। मुगलिनमा पुगेपछि 7 जना मानिसहरू बसबाट ओर्लिए भनेको के हो? पोखराबाट काठमाडौँबाट पोखरातिर एउटा बस गइरहेको रहेछ र बीच बाटोमा एउटा मुगलिन भन्ने ठाउँ आउने रहेछ। त्यो मुगलिन भन्ने ठाउँमा कतिजना यात्रु झरेछन् त? 7 जना मान्छेहरू झरेछन्। अब बसमा 19 जना मानिसहरू बाँकी रहेछन्। 7 जना झरिसकेपछि कतिजना बाँकी रहे? 19 जना मानिसहरू बाँकी रहेछन् भने जम्मा कतिजना मानिसहरू काठमाडौँबाट बस चढेका रहेछन् भनेको छ। के भनेको छ त? मानौ तपाईँ मामा घर जाँदै हुनुहुन्छ। यो घरबाट तपाईँ सरररररर मामा घर जान लाग्नुभयो र बीच बाटोमा जाँदाखेरि यहाँ यो बीच बाटोमा एउटा ठाउँ आयो, मुगलिन भन्ने ठाउँ आयो। त्यहाँ कतिजना मान्छे झरेछन् त? 7 जना मान्छे ओर्लिएछन्। र यो 7 जना मान्छे ओर्लिसकेपछि त्यो बसमा कतिजना बाँकी रहे त? बाँकी कतिजना रहेछन् त?
भन्नुहोस् त कतिजना 19 जना रहेछ। 1 र 9 19 जना रहेछ भने त्यो बसमा जम्मा जम्मी कतिजना मान्छे थिए अथवा काठमाडौँबाट चढ्दाखेरि कतिजना मान्छे छन् भनेर सोधेको। अब हामीले थाहा भइसक्यो 9 जना बिचमा ओर्लिए, गाडीमा जम्मा 19 जना छन्। अब हामीले के गर्नुपर्ने रहेछ त, जोड्नु पर्ने रहेछ भन्ने कुरा हामीले हाम्रो दिमागमा आइसक्यो होइन त? हो नि। अब जोडौँ कतिजना रहेछन् भन्ने कुरा हामीले जोडेर थाहा पाउँछौँ है त। ल जोड्नुहोस् त। 1 र 9 19 मा 7 जोड्दा कति हुन्छ? 9 मा 7 जोड्दा कति हुन्छ अरे? हो 16 हुन्छ। 16 को हामीले 6 लेख्यौँ र 1 हातो लागि गयो। 1 र 1 जोड्दा 2 हुन्छ। जम्मा जम्मी 26 जना के रहेछन् त, मान्छेहरू रहेछन् भन्ने कुरा हामीले बुझिसक्यौँ है त। डट डट बसमा काठमाडौँबाट चढेका मानिसहरू कतिजना? 26 जना। नत्र यहाँ 26 जना लेखौँ है त। बसमा काठमाडौँबाट चढेका मानिसहरू 26 जना चढेका थिए। मुगलिनमा कतिवटा झरे त? 7 जना झरे। 26 मा 7 घटाउँदा कति हुन्छ? 19 हुन्छ है त। बसमा चढेका यहाँ पनि लेख्नु पर्यो हामीले 26 र हामीलाई थाहा छ 26 मा 7 घटाउँदा कति हुन्छ? 19 जना हुन्छ है त। अब यहाँ थाहा पायौँ। मुगलिनमा बसबाट ओर्लिएका मानिसहरू 9 जना थिए। बसमा बाँकी रहेका मानिसहरू 19 जना थिए। कतिजना थिए? 19 जना थिए होइन त? ल हेरौँ है त, हामी यहाँ पुगेका थियौँ। 81 अब भयो। ल हामी यहाँ छौँ। 19 जना थिए भनेपछि बसमा जम्मा जम्मी 26 जना मान्छे चढेका रहेछन् भन्ने कुरा हामीले बुझिसक्यौँ। अनि यहाँ लेखेको छ बसमा काठमाडौँबाट जम्मा कतिजना मान्छेहरू चढेका रहेछन् त? 2 र 6 26 जना मान्छेहरू चढेका रहेछन् भन्ने कुरा हामीले बुझ्यौँ। यस समस्यालाई गणितीय वाक्यमा कसरी लेख्ने भनेर यहाँ सरले भन्नुभएको छ र एउटा सानो नानीले भनेकी छिन् सर जोड्नुपर्छ भनेर भनेकी रहेछिन् र 7 र 19 लाई जोडेकी छिन्। कति हुन्छ 7 र 19 जोड्दाखेरि भन्नुहोस् त? हो 26 हुन्छ है त। त्यस्तै 26 मा 19 घटाउँदाखेरि के भयो? 7 जना भए है त। यसरी पनि हामीले यताउता गरेर हामीले जान्न सक्छौँ है त। हामीले बुझ्नुपर्छ है। यताउता गरिरहेको छ नानी बाबुहरू, तपाईले पनि बुझिसक्नु भएको छ होला। कतिजना चढेका रहेछन् त? 26 जना। 7 मा 19 जोड्दा 26 हुन्छ भने 26 मा कति घटाउँदा 7 हुन्छ त? 19 घटाउँदा 7 हुन्छ। अब यहाँ लेख्नु पर्यो 26 जना चढेका थिए, 7 जना ओर्लिए र बसमा 19 जना बाँकी रहे भनेर यसरी हामीले पढ्नुपर्छ है त। ल सरले के भन्नुभएको छ यहाँ पढौँ है त। यहाँ भन्नुभएको छ समस्या समाधानका लागि सन्दर्भ बुझ्न महत्त्वपूर्ण हुन्छ भन्नुभयो। अब यहाँ जसरी माथि सुरुमा हामीलाई एउटा समस्या दियो काठमाडौँदेखि पोखरा जानेको यात्रुहरूको, हो त्यसलाई हामीले बुझेर के गर्यौँ त, यो जोड्नु पर्ने रहेछ भन्ने कुरा हामीले बुझ्यौँ र जोड्यौँ। त्यसै गरी कुनै कुनै प्रश्नहरूमा के हुन्छ त, घटाउनु पर्ने अवस्था आउँछ, त्यहाँ हामीले सन्दर्भ बुझेर घटाउनु पनि पर्छ है त। र यसरी हामीले के गर्यौँ त, यो पान्ना नम्बर 117 मा रहेको कुराहरू हामीले पढिसकेका छौँ र मलाई विश्वास छ तपाईहरूले बुझिसक्नु भएको छ होला। अब हामी सबैजना पान्ना नम्बर 118 पल्टाउँ र 118 मा के छ हेरौँ है त। ल अब हेरौँ है त, यहाँ के लेखेको रहेछ प्रश्नले, सबैजनाले पढौँ है त। प्रश्न पढेर बुझ्नुपर्छ है त। यदि हामीले प्रश्न राम्रोसँग बुझ्यौँ भने हिसाबहरू हामीले सजिलै गर्न सक्छौँ है। ल सबैजना भाइ बहिनीहरू पढ्नुहोस् त के लेखेको रहेछ। ल ठिक छ, तपाईँले पढेको धेरै राम्रो। हरिले हिजोसम्म केही सुन्तलाका बिरुवा रोपेका थिए। आज उनले थप 20 वटा सुन्तलाका बिरुवाहरू रोपे। आज उनले हिजोसम्म कतिवटा रोपे त्यो अहिले हामीलाई थाहा छैन है त। र आज उनले कतिवटा रोपेछन् त? 20 वटा सुन्तलाका बिरुवाहरू रोपेछन्। यदि हरिको बगैँचामा जम्मा 75 वटा सुन्तलाका
बिरुवा सकिएछ भने हिजोसम्म रोपिएको बिरुवा कति थिए भनेको छ। के भनेको छ त्यहाँ प्रश्नले? आज हरिले 20वटा रोपेका छन्। आज हरिले 20वटा सुन्तलाका बिरुवाहरू रोपेका रहेछन् भने त्यो बगैँचामा जम्मी कतिवटा सुन्तलाका बिरुवा थिए त? 75वटा बिरुवाहरू थिए भने हिजोसम्म हरिले कतिवटा सुन्तलाका बोटहरू रोपिसकेका रहेछन् भनेर प्रश्नले सोधेका थिए। जम्मी सुन्तलाका बोटहरू कति छन् त? 75वटा छन्। र आज हरिले रोपेको सुन्तलाको बोटको सङ्ख्या कति छ? 20 छ। भनेपछि हिजोसम्म कति सुन्तलाका बिरुवा रोपे भनेर यहाँ प्रश्नले सोधिएको छ। यो भनेको के रहेछ त? घटाउनु पर्ने रहेछ भनेर हामीले बुझ्यौँ। ल अब तपाईँहरूले घटाउनुहोस् त। 75 मा 20 घटाउँदा कति आयो? ल भन्नुहोस्। 5 मा 0 घटाउँदा? पहिला घटाउँदाखेरि र जोड्दाखेरि एक स्थानमा रहेको सङ्ख्याको कामहरू गर्नुपर्छ है त। जस्तै 5 मा 0 घटाउँदा कति भयो? 5 भयो। त्यस्तै 7 मा 2 घटाउँदा 5 भयो। जम्मी कतिवटा हिजोसम्म रोपिसकेका रहेछन् त उनले? 55वटा बिरुवाहरू हिजोसम्म उनले रोपिसकेका रहेछन् र आज उनले 20वटा रोपेर जम्मी बोट सुन्तलाको बोटहरू कति भएछ त? 75वटा भयो भनेर हामीले बुझिसक्यौँ है त। ल अब यही कुरालाई यहाँ तल लेखौँ है त। हिजोसम्म रोपिएका बिरुवाहरू भनेको छ कतिवटा रोप्यो त? हरिले हिजोसम्म कतिवटा रोपेका रहेछन् त? 55वटा हामीले निकालिसक्यौँ। त्यस्तै यहाँ डट हिजोसम्म रोपिएका बिरुवाहरू भनेको छ 55वटा रोपिएका रहेछन्। कतिवटा? 55वटा। र आज रोपिएका बिरुवाहरू कतिवटा छन् त? 20वटा छन्। जम्मा सुन्तलाका बिरुवाहरू कतिवटा भए? 7 र 5 75वटा भए। अनि यहाँ के लेखेको छ? हिजोसम्म रोपिएका बिरुवाहरू भनेको छ यसको उत्तर हाम्रो 55 हो। हामीलाई थाहा छ 55 मा 20 जोड्दा कति हुने रहेछ त? 75 हुने रहेछ। यो कुरा हामीलाई थाहा भयो। आज रोपिएका बिरुवाहरू भनेको छ यहाँ खाली ठाउँमा आज कतिवटा रोपेका थिए त? भन्नुहोस्। हो 20वटा रोपिएका थिए। उनले हिजोसम्म जम्मी डट बिरुवा रोपेछन् भनेको छ कतिवटा रोपेका रहेछन् त? हामीले 75 मा 20 घटाएर 55 उत्तर निकालेका छौँ। त्यही 55 के रहेछ त? हिजोसम्म उनले रोपेको बिरुवाहरू रहेछ। त्यसैले हामीले यहाँ 5 र 5 55 लेख्नु पर्यो है त। तपाईँहरूले पनि बुझेर लेख्नु होला है। यस समस्यालाई गणितीय वाक्यमा लेख्दा भनेर सरले भन्नुभएको छ र यहाँ एउटा सानो नानीले लेख्नुभयो 75 मा 55 घटाउँदा 20 हुन्छ भनेर यहाँ लेखिएको छ। र भन्नुहोस् त अब 75 मा 20 घटाउँदा कति हुने रहेछ त? 75 मा 20 घटाउँदा कति हुन्छ? हो 55 हुन्छ। हामीले भर्खर माथि गरिसकेका छौँ है त। यसरी हामीले के गर्यौँ त? यहाँ हामीलाई एउटा प्रश्न सोधिएको थियो हरिको बारेमा। हरिले के गरेका रहेछन् त? सुन्तलाका बिरुवाहरू रोपिरहेका रहेछन् र आज उनले 20वटा सुन्तलाका बिरुवाहरू रोपेका रहेछन् र जम्मी सुन्तलाका बिरुवाहरू कति रहेछन् त बगैँचामा? 75वटा रहेछन् भने हिजोसम्म कति रोपेका थिए भनेर प्रश्न गरिएको थियो र हामीले थाहा पायौँ कि 75 मा यदि हामीले 20 घटायौँ भने हिजोसम्म रोपिएका बिरुवाहरूको सङ्ख्याहरू आउँछ भनेर हामीले थाहा पाइसक्यौँ र घटाएर 55 उत्तर हामीले निकालिसकेका छौँ है त। यसरी हामीले के गर्यौँ त? यो पान्ना नम्बर 118 मा भएको कुराहरू हामीले गरिसकेका छौँ। अब हामी अर्को पान्नामा जाँदैछौँ। हेरौँ अर्को पान्नामा के कस्ता प्रश्नहरू छन् हेर्दै जाउँ है त। ल सबैजनाले हेरौँ है त। यहाँ एउटा प्रश्न दिएको छ। मैले यहाँ ठिक चिन्ह लगाएँ। ल सबैजनाले पढ्नुहोस् त। यहाँ के लेखेको छ? यहाँ लेखेको छ रामपुर गाउँमा भएका 1364 कति 1364 भैँसी मध्ये 1242 भैँसीको पशुधन बिमा गरिएको छ। एउटा रामपुर भन्ने गाउँ रहेछ। त्यहाँ जम्मी भैँसीको सङ्ख्या 1364वटा रहेछन्। ती भैँसीहरूको सङ्ख्या मध्ये 1364वटा भैँसी मध्ये 1242वटा भैँसीको के भएछ? बिमा गराएछन्। अब कति भैँसी
को बिमा गर्न बाँकी छ भनेर यहाँ प्रश्नले सोधेको छ। अब हामीले थाहा पायौँ यदि हामीले 1364मा 1242 घटायौँ भने के हुन्छ त? बिमा गर्न बाँकी भैँसीको सङ्ख्या हामीलाई थाहा हुन्छ। ल अब गरौँ है त, यसो गरौँ अनि त्यसपछि अरू तल तल पढ्दै जाउँला है त। ल 4मा 2 घटाउँदा कति हुन्छ? 2 भयो। त्यस्तै 6मा 4 घटाउँदा 2 भयो। 3मा 2 घटाउँदा 1 भयो र 1मा 1 घटाउँदा 0 हुन्छ। यो लेख्नु पर्दैन। हामीले थाहा भयो कि 122वटा भैँसीको बिमा गर्न अझै बाँकी रहेछ भन्ने कुरा हामीले थाहा पाइसकेका छौँ है त अहिलेसम्म। अब यहाँ लेखेको छ एउटा तालिका दिएको रहेछ, यो अब हामी पढौँ है त। यहाँ लेखेको छ पशु विकास बैङ्क भनेर लेखेको छ। के? पशु विकास बैङ्क। जसरी हामीले ब्याङ्कमा पैसा राख्छौँ नि त्यस्तै पशुको पनि एउटा बैङ्क हुने रहेछ है त। कुन ठाउँमा रहेछ? बारा नेपाल भनेर लेखेको छ। पशुधन बिमा लेखा भनेर यहाँ लेखेको छ। अब यहाँ लेखेको छ पशुधनीको नाम भनेर यहाँ दिएको छ। पशुधनीको नाम के रहेछ? रामलखन यादव रहेछ। त्यस्तै पशुको किसिम के रहेछ? भैँसी रहेछ। भैँसीमा टिक लगाएको छ, हेर्नुहोस् न, ठिक चिन्ह भैँसीमा लगाएको छ। यदि यहाँ गाईमा लगाएको भए के हुन्थ्यो? गाईको बिमाको रहेछ भनेर बुझ्थ्यौँ है त। त्यस्तै पञ्जीकरण सङ्ख्या भनेको छ 1301 भनेर लेखेको छ। बिमा अवधि कति रहेछ? 2078 साल 1 महिना 1 गतेदेखि 2078 साल 12 महिना 30 गते भनेको 1 वर्षको लागि रहेछ। बिमा रकम कति रहेछ त? 90,000 रुपियाँ रहेछ। उक्त अवधिमा पशु मरेमा रु 90,000 दिइनेछ भनेर यहाँ एउटा तपाईँले पशु बैङ्कबाट यो रामलखन यादवको भैँसीको बिमा गराइएको रहेछ। ल अब हेरौँ है त। यहाँ अब हामीलाई देखाएको छ भैँसीको सङ्ख्यालाई 10 आधार ब्लक प्रयोग गरी घटाउँदा भनेर यहाँ लेखेको रहेछ। अब के कसरी गरेको छ यो कुरा हामी बुझौँ है त, बुझ्ने प्रयास गरौँ। ल हेर्नुहोस् कतिवटा भैँसी छ भन्नुहोस्? 1364वटा भैँसी छन्, यहाँ माथि लेखेको छ। त्यस्तै कतिवटाको बिमा भयो त? 1224वटाको के भयो? बिमा भयो भनेको घटाउने रहेछ। घटाउँदाखेरि 122 आयो। जसरी हामीले यहाँ निकालिसकेका छौँ यहाँ पनि त्यसै गरी नै निकालिसकेको छ है त। कतिवटा भैँसीको बिमा गर्न बाँकी रहेछ त? 122वटा भैँसीको बिमा गर्न बाँकी रहेछ भन्ने कुरा हामीले यसरी थाहा पाइसकेका छौँ। अब यहाँ तल केही प्रश्नहरू दिएको छ, हेर्नुहोस्। घटाउनुहोस् भनेको रहेछ। अब हामीले के गर्नु पर्यो त? घटाउनु पर्ने रहेछ भनेर बुझ्यौँ र यहाँ दिएको हिसाबहरू हामीले घटाउनु पर्यो। र घटाउँदाखेरि हामीले के गर्नुपर्छ त? पहिलो स्थानमा 1 स्थानमा रहेकोलाई पहिला घटाउने, त्यसपछि 10औँ स्थानकोमा, त्यसै गरी 100औँ स्थान, त्यसै गरी 1000 स्थान, त्यसै गरी 10,000 स्थानको र लाख, 10 लाख, करोड गर्दै हामी अगाडि बढ्नेछौँ है त। ल यहाँ घटाउनुहोस् भनेर 2वटा प्रश्न दिएको छ। अब हामीले घटाउनु पर्यो। ल 1 स्थानमा रहेकोलाई हामीले पहिला घटाउँ। ल 9मा 4 घटाउनुहोस् कति हुन्छ? कति हुन्छ भन्नुहोस् त? 9मा 4 घटाउँदा हो 5 हुन्छ। त्यसैले अब यहाँ बक्समा हामीले 5 लेख्नु पर्यो। त्यस्तै 10औँ स्थानमा 0मा 0 छ। 0मा 0 घटाउँदा कति हुन्छ? 0 हुन्छ। त्यस्तै 100औँ स्थानमा 8मा 3 घटा भनेको छ। 8मा 3 घटाउँदा कति हुन्छ अरे? 5 भयो। त्यस्तै 7मा 4 घटाउनुहोस्। 1000 स्थानमा रहेको 7मा 4 घटाउनुहोस् त कति हुन्छ? 3 हुन्छ है त। र हाम्रो उत्तर कति आयो? 3505 आयो है त। यहाँसम्म बुझ्नु भएको छ तपाईँहरूले? हाम्रो उत्तर कति आएछ? 3505 आयो। यहाँसम्म बुझ्नुभएको छ त तपाईँहरू? बुझ्नुभएको छ भने बुझेका छौँ सर भन्नुहोस्। यदि बुझ्नुभएको छैन भने म तपाईँलाई यो भिडियोको अन्तिममा एउटा नम्बर दिन्छु। तपाईँले त्यो नम्बरमा फोन गरेर सर मैले यो कुरा बुझेन, मलाई सिकाउनुहोस् भनेर प्रश्नहरू सोध्न सक्नुहुनेछ है त। प्रश्नहरू सोध्नुपर्छ है, नजानेको कुरालाई हामीले सोध्नुपर्छ। त्यसै गरी यहाँ अर्को प्रश्न छ। यो प्रश्न अब हामी गरौँ है त। पहिला 1 स्थानमा रहेकोलाई घटाउनु पर्यो। 5मा 5 घटाउँदा कति हुन्छ? स्याबास 0 हुन्छ है त।
त्यसै गरी 7 मा 3 घटाउनुहोस् कति हुन्छ 4 हुन्छ। त्यस्तै 8 मा 3 घटाउँदा 5 हुन्छ। त्यस्तै 9 मा 4 घटाउँदा 5 हुन्छ र हाम्रो उत्तर आएको छ 5540 आएको छ र मलाई विश्वास छ तपाईहरुले पनि यही 5540 उत्तर निकालिसक्नु भएको छ होला। बुझेर मात्र सार्नु होला है, नबुझिकन नसार्नु होला। यदि तपाईले बुझ्नु भएको छैन, सार्नु भयो भने तपाईलाई पछि गाह्रो हुन्छ है त। यसैगरी हामीले के गर्यौं त भाइ बहिनीहरु, 119 पान्नामा रहेको हिसाबहरु हामीले गरिसकेका छौं। अब हामी 120 पान्नामा जाँदै छौं। ल अब हामी सबैजनाले 120 पान्ना पल्टाउनुहोस्, तपाईहरुले पनि पल्टाउनुहोस् के रहेछ र हामी यहाँ भएका हिसाबहरु हामी गर्नेछौं है त। ल ठीक छ, यहाँनिर सबैजनाले 120 पान्ना पल्टाउनु भयो त? पक्कै पनि पल्टाउनु भयो होला। ल यहाँ एउटा प्रश्न छ, हेरौं के लेखेको छ। ल पढ्नुस् त सबैजनाले। यहाँ लेखेको छ परशुरामका बारीमा 1235 सुन्तलाका बोटहरु मध्ये, एउटा परशुराम भन्ने एउटा मान्छे रहेछ, किसानी मान्छे रहेछ। त्यसको बारीमा कतिवटा सुन्तलाका बोट रहेछन् त? 1235 वटा सुन्तलाका बोट रहेछन्। ती बोटहरु मध्ये 683 मा फल लागेको छ। कतिवटा बोटमा? 683 वटा रुखमा के रहेछ त? सुन्तलाहरु फलेका छन् भनेर बुझौं है त। फल लागेको छ भने कतिवटा सुन्तलाका बोटहरुमा फल लागेको छैन भनेर सोधेको छ। अब हामीले यो झिक्न सक्छौं। जस्तै 1235 मा 783 हामीले घटायौं भने के हुन्छ त? फल नलागेको बोटहरुको संख्या हामीले थाहा पाउन सक्छौं है त। ल अब हामीले घटाउँ त पहिला। 1235 मा 783 घटाउनुहोस् कति आउँछ संख्या? 5 मा 3 घटाउँदा कति हुन्छ? स्याबास 2 हुन्छ। त्यस्तै यहाँ के छ? 3 छ। 3 बाट 8 घट्छ त? घट्दैन। अब 1 हामीले यता हातो लिनु पर्यो। 12 बाट 1 लिनु भयो भने कति हुन्छ? यहाँ 13 हुन्छ। 13 मा 8 घटाउँदा कति हुन्छ भन्नुहोस्? 13 मा 8 घटाउनुहोस् त कति हुन्छ? 5 हुन्छ। 5 लेख्यौं। र 12 बाट 1 यता गइसक्यो भनेपछि यहाँ कति छ त? 11 छ। 11 मा 7 घटाउँदा कति हुन्छ? 4 हुन्छ। कति हुन्छ रे? 4 हुन्छ। र जम्मा जम्मी 452 वटा रुखमा के रहेछ त? फल लागेको रहन्छ, अथवा 452 वटा रुखमा सुन्तला फलेको छैन भनेर हामीले यहाँ निकालिसकेका छौं। अब यही कुरालाई यहाँ 452 वटा रुखहरुमा के रहेछ त? फल लागेको रहेछ भनेर हामीले यहाँ निकालिसकेका छौं। र यही कुरालाई यहाँ सिकाएको छ, हेरौं है त। ल यहाँ लेखेको छ सुन्तलाका बोटहरुलाई 10 आधार ब्लक प्रयोग गरी पुनः समूहीकरण गर्दा भनेको छ। 100 लाई 10 र 1000 लाई 10 बनाउँदा भनेर यहाँ देखाएको छ। हेर्नुस्, अब हामीले यो नहेरौं, हामीलाई उत्तर थाहा भइसक्यो कसरी निकाल्ने भन्ने। अब यो घटाउने प्रयास हामीले यहाँ सिकौं है त। जस्तै यहाँ के छ? 1000, 100, 10, 1 भनेर यहाँ के लेखेको छ? स्थानहरु लेखिएको छ। के लेखेको छ? स्थानहरु लेखिएको छ है। कसरी घटाएको छ यो हेर्नु पर्छ है त। ल हेर्नुस् त, यहाँ के छ? 1235 वटा बुटहरु रहेछ, फलफुलको के को? सुन्तलाको बुटहरु रहेछ, जसमध्ये 783 वटा रुखहरुले के गरेछ त? फलहरु दिएको रहेछ, अथवा त्यो रुखहरुमा सुन्तलाहरु फलेको रहेछ। र हामीलाई प्रश्नले के भनेको थियो? कतिवटा रुखहरुमा फलहरु लागेको छैन अथवा सुन्तला फलेको छैन भनेर हामीलाई प्रश्न गरेको थियो। र कसरी घटायौं त यो हामीले सिकौं है त। र हामीलाई थाहा छ जोड्दा र घटाउँदा के गर्नुपर्छ त? पहिला एक स्थानमा रहेका संख्याहरुको हामीले पहिला जोड घटाउ गर्नुपर्छ है त। त्यस्तै 5 मा 3 घटाउँदा के भयो? 2 भयो। त्यसैगरी यहाँ 3 छ। अब यो 3 हेर्नुस् है त, 3 मा 8 घटाउँछ त? घट्छ त? घट्दैन। त्यही भएर यो 2 बाट के गर्यौं त? 1 हामीले यता 1 10 यता के गर्यौं?
सापट लियौँ र कति भयो 1 र 3 13 भयो। 1 र 3 13बाट 8 घटाउँदा कति भयो 5 बाँकी रह्यो। त्यसै गरी यहाँ 1 मात्र बाँकी छ। यो 2बाट 1 उता गइसक्यो, यहाँ कति बाँकी छ 1 छ। अब 1बाट 7 घट्दैन, त्यसैले अगाडिको 1लाई हामीले के गर्यौँ सापट ल्यायौँ र के भयो त 1100 भयो। यहाँ 1 थियो र 1 यताबाट लिएपछि के भयो 11 भयो। 11 मा 7 घटाउँदा कति भयो त 4 बाँकी रह्यो। यसरी हामीले थाहा पायौँ कि 1235 अथवा 1235बाट 783 घटाउँदाखेरि कति बाँकी हुने रहेछ त 452 बाँकी हुने रहेछ भनेर थाहा पायौँ। र अर्को कुरा के थाहा पायौँ त 452वटा सुन्तलाको रुखमा सुन्तला फलेको रहेछ भन्ने कुरा पनि हामीले थाहा पाइसक्यौँ है त। र यहाँ एउटा नानीले भनिसक्नु भएको छ, हेर्नुहोस् चस्मा लगाएको सानो नानीले के भन्नुभयो 452वटा बोटमा फल लागेको छैन भनेर यहाँ भन्नुभएको छ र हामीले हाम्रो उत्तर पनि 452 आइसकेको छ है त। यसरी हामीले यो पान्ना नम्बर 120 मा रहेको हामीले गरिसकेका छौँ। अब हामी पान्ना नम्बर 121 मा जाँदैछौँ। सबैजनाले आफ्नो पुस्तकको पान्ना नम्बर 121 पल्टाउनुहोस् है त। पल्टाउनु भयो? पल्टाउनुहोस् है। ल ठिक छ, यहाँ हेर्नुहोस् केही उदाहरणहरू दिएको छ र हामीले यहाँ भनेको छ घटाउनुहोस् भनेको छ। अब हामीले घटाउनु पर्ने भयो है त। के गर्नु पर्यो घटाउनु पर्ने भयो। हेर्नुहोस् यसलाई तपाईँलाई यहाँ सिकाएको छ। यहाँ सुरुमा 2436 भनेको छ, त्यस्तै यहाँ 2वटा 1000 गरायो, त्यस्तै 4वटा 100 गराएको छ, त्यस्तै 3वटा 10 गराएको छ र 6वटा 1 लेखेको छ। हेर्नुहोस् त लेखेको छ नि। त्यस्तै यहाँ अर्को छ 1168 भनेको छ। यसलाई घटाउनु पर्ने रहेछ। कति घटाउनु पर्ने छ 2436बाट 1168 लाई घटाउनु पर्ने रहेछ है त। अब हामीले यहाँ गर्नु पर्यो। अब हामीलाई घटाउने कुरा त हामीलाई थाहा छ, पहिलो चरण, दोस्रो चरण र तेस्रो चरण भनेर यहाँ सिकाएको छ। हेर्नुहोस् यहाँ माथिको यो नहेरौँ, यहाँनिर हेरौँ है त। पहिलो चरणमा के भयो 2436बाट 1168 घटाइरहेको छ र पहिला त हामीलाई के गर्नुपर्छ त एक स्थानमा रहेको सङ्ख्यालाई